वर्गीय जातीय क्षेत्रीय लैङ्गिक अनेक प्रकारका विभेद छन् तर ती मध्येमा सबभन्दा निकृष्ट अमानवीय प्रकारको विभेद भनेको छुवाछुतजन्य विभेद हो। त्यसैले हाम्रो संविधानले कानूनले पहिले नै छुवाछुतलाई पूर्ण रूपले खारेज गरिसकेको छ र दलितहरूलाई राज्यका सबै अङ्गमा बराबर समान अधिकारको प्रत्याभूति गरिसकेको छ र सांस्कृतिक रूपमा उनीहरूमाथि गरिने भेदभावको अन्त्य गर्ने र अन्तर्जातीय विवाह गर्ने युवा युवतीहरूको जुन नैसर्गिक अधिकार हुन्छ त्यसलाई मान्यता दिइसकेको छ। त्यसैले यो जुन घटना घटेको छ यो नेपालको संविधान कानुन मूल्य मान्यता विपरीत छ। त्यसैले पनि यसलाई गम्भीरतापूर्वक लिएर छिटो अपराधीलाई दण्डित गर्नुपर्छ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। उनी दलित जातिका हुने नै थिए भने ती युवा त्यो विवाहलाई विफल्नु पनि कुनै पनि कारण थिएन र विवाह भत्काउने कुरा मात्रै होइन त्यस्तो जघन्य प्रकारको अपराध गर्नु पनि कारण थिएन। यो जातपात जन्य विभेदै हो, यसमा कुनै भ्रम रहनु हुँदैन। टुकुम पश्चिमको अन्तर्जातीय प्रेम विवाहको हत्याकाण्डको विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। उक्त घटनामा नवराज विकट टिकाराम सुनार लगायत छजनालाई कुटपिट गरी हत्यापछि ठुलो भेरीमा फालिएको कुरा सत्य हो भने मानव अधिकार आयोगले समेत प्रतिवेदन बनाइसकेको अवस्थामा विभिन्न मिडियाहरूले घटनालाई अतिरञ्जित गरी आफै न्यायाधीश भए जत्तिकै भएर प्रस्तुत भइरहेका छन्। यस्ता भ्रामक समाचार सम्प्रेषण गर्नेलाई कडा कारवाही गरियोस्। रुकुम चौरझारी घटनाको निष्पक्ष छानबिन हुनु पर्यो। यस घटनालाई राजनीतिकरण गर्नु भएन। यो घटना वर्ण जातको आधारमा निर्माण भएको सामाजिक बन्धनले उत्पन्न गरेको प्रकृति विरोधी घटना हो। तर एकतर्फी रूपमा जातीय भेदभावले नहेरी दोषीलाई कानुनी कठघारामा ल्याउन यो सदन मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।